आफ्नै मनदेखि आँखाहरू हारिदिन्छन् आज। आफ्नै मनदेखि आँखाहरू हारिदिन्छन् आज। आँसुको सागरबाट थोरै मुस्कानले तारिदिन्छन् आज। आँसुको सागरबाट थोरै मुस्कानले तारिदिन्छन् आज। आँधी बेरी ठुलो आउनु पर्दैन, आँधी बेरी ठुलो आउनु पर्दैन सपनाहरू उडाउनलाई। आँधी बेरी ठुलो आउनु पर्दैन सपनाहरू उडाउनलाई। सानै हुरीले पनि बगैँचा उजाड पारिदिन्छन् आज। सपनाहरू उडाउनलाई सानै हुरीले पनि बगैँचा उजाड पारिदिन्छन् आज। हुने भए यादको माला गाँसिदिन्थे आज। हुने भए यादका माला गाँसिदिन्थे आज। मायाका फुलबारीलाई उजाड्ने झारहरू मासिदिन्थे आज। भमरा भई उड्दै उड्दै आऊ तिमी मेरो बगैँचामा। भमरा भई उड्दै उड्दै आऊ तिमी मेरै बगैँचामा। बिर्सिएर तिम्रा घातका खम्बाहरू भाँचिदिन्थे आज। चिम्लिएर बस्छन् बरु यहाँका आँखाहरू आज। चिम्लिएर बस्छन् बरु यी आँखाहरू आज। नजिक आइबस्छ मेरै ढुकढुकीको माझ। दुनियाँले त नाम दिए प्रेम रोगी जड्या भनी मलाई। दुनियाँले त नाम दिए प्रेम रोगी जड्या भनी मलाई। धामी वैद्य जडीबुटी केही काम लागेन आज। यादहरूले घेराहाली लखेटिरहन्छन् मलाई। खुत्किएर जाने ठाउँ कतै पाइन आज। खुत्किएर जाने ठाउँ कतै पाइन आज। यो कसको सम्झनामा हो यति राम्रो? यो विगतमा भुलेका यी भुपु मायालुहरूकै सम्झनामा हुनु पर्यो। भुपु मायालुहरूको अम्बिका दाइ के छ यतिखेर के भन्नुहुन्छ? म्याम छेउमै हुनुहुन्छ, रिमा म्याम। यति बेला म विगत बिर्सिएर वर्तमानमा रमाउँदैछु। भविष्य उपरवालाको हातमा छ। भविष्य उपरवालाको हातमा छ। कुनै बेला तपाईँको विवाहको चर्चाहरू पनि आउँथ्यो क्या? यद्यपि त्यो एउटा मजाक पनि भन्दा मजाकै जस्तो पनि भयो होइन? के छ अहिले तपाईँको नानीहरूको अवस्था के कसो छ? कसको? मेरो चाहिँ तपाईँको छोरा र छोरी हुनुहुन्थ्यो नि? दुईटा बाबुहरू नै हो। ए बाबुहरू छन्, बाबुहरू विदेशमै छन्। कुराकानी भइरहेछ? भइहाल्छन्, छोरा छ, कुरा नभए के म बाँच्न। तर त्यत्रो ठुल्ठुलो छोराहरू हुँदा भने कसैले चाहिँ निस्क्यो क्या विवाहको कुरा तपाईँको कहिले निस्क्यो बिचमा? अनि अम्बिकाको लगत्तै त्यो त सोधिहाल्छ नि। के छोरो ठुला हुँदैमा छोरी ठुला हुँदा आमाको उस देखेर चाहिँ जसले पनि अब बिहा गर्नुपर्छ, तपाईँले पनि एक्लो जिन्दगी नजिउनु भन्ने त धेरै हुँदैनन् र? भइहाल्छ नि त्यो त। अम्बिका दाइले चाहिँ भान्जा हेर्नु भएको छैन? म भान्जा हेर्ने अति आतुरमा छु। अब छिटै आउँदै हुनुहुन्छ भान्जा। कुराकानी चाहिँ भएको छ? बोली सुनेको छु तर भान्जासँग दोहोरो बात भएको छैन। बहिनीसँग भान्जाले कुरा गरेर सुनेको छु। सन्तोष लागेको छ, खुसी लागेको छ। यो आश्रमको विषयलाई लिएर उहाँहरूको भनाइ चाहिँ के छ खासमा? उहाँहरू त अब बाबुहरूको चाहना नै यही। अब उनीहरू नै भन्छन् जस्तो आमा हामी पनि त्यस्तै भइने रहेछ, हामी पनि कोही रोएको देख्न सक्दैनौँ, कसैको दुःख देख्न सक्दैनौँ, हामीलाई नि केही गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यसले गर्दा जे चाहिँ मम्मीले गरिरहनु भएको छ हामीलाई, हामी यहाँ विदेशमा छौँ र पनि जो साथीभाइले पनि तपाईँ त फलानु रिमा दिदीको पो छोरो रहेछ त है, तपाईँको मम्मी त रिमा दिदी पो हुँदो रहेछ भन्दा कति गर्व लाग्छ। मम्मी आज हजुरले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ ओहो म त हामी त मम्मीको छोरा पो रहेछौँ है भनेर चाहिँ अर्कै छाती फुल्छ, गर्व लाग्छ। हाम्रो साथीहरू सबैजना टिकटक हेरेर हुँदो रहेछन्। कतिजनाले भन्छन् रिमा दिदीको छोरा पो हो त विवेक त भन्छन्, रिमा दिदीको छोरा पो हो त हाम्रो विनायक त भनेका हुन्छन्। हामीलाई धेरै गर्व लाग्छ भन्छन्। उहाँ अब जुन अब अस्ट्रेलियामा पनि धेरै सानो बाबुको साथीहरूले पनि अनि सानो बाबुको साथीहरूको मम्मीहरूले पनि या कोही रुममा गेस्टहरू आउनुभयो भने पनि भन्दा रहेछन् त्यसै गरी ए उहाँ त उहाँको छोरा है, उहाँको मम्मी त यो हो नि भन्दाखेरि हामीलाई कति गर्व लाग्छ भन्छन्। त्यो हजुरको यो एउटा सपना सानैदेखि थियो मम्मी, हामीलाई भन्नु पनि हुन्थ्यो तर आज यो सपना पुरा भइरहेको छ। यसलाई हजुरले यसै गरी लाँदा नै हामीलाई पनि धेरै खुसी छौँ। हामी पनि यस्तै सेवामा नै डुब्न रमाउन चाहने खालको एउटा भाव हजुरले दिनुभएको छ। त्यो चाहिँ पक्कै पनि लाग्छ मम्मीकै यो आएको होला हामीलाई भनेर एकदम गर्व गर्छन्। दुईटै छोराहरू चाहिँ यसमा धेरै नै समर्थक र उनीहरूले सकेको साथ सपोर्ट पनि यसमा गरिरहेका छन्। जस्तो अहिलेको अवस्थामा एकजना बच्चा पाल्न पनि एकदम गाह्रो अवस्था छ होइन? यो अर्थले हेर्दा तपाईँका यति धेरै मान्छेहरू हुनुहुन्छ, बाआमा हुनुहुन्छ, यो आर्थिकलाई चाहिँ कसरी तपाईँले मिलाएर लागिरहनु भएको छ? अब यस्तो हो, यो भगवान्ले त आँट म पुऱ्याउँछु भने जस्तो एउटा मैनबत्ती कसरी प्रकाश दिन्छ भनेपछि आफू सकिएर मैनबत्तीले सबैलाई उज्यालो दिने हो नि त। पहिला त आफैबाट हरेक कुराहरू सुरुवात गर्दै जाँदा एउटा कमिलाको तालमा चल्दै जाँदा कमिलाले पनि यति यति माटो उठाएर चाहिँ एउटा ठुलै थुप्रो बनाएको हुन्छ। त्यस्तै गरी चाहिँ मैले पनि हिजोका दिनमा आफ्ना सबै कुराहरू चाहिँ हिजोका दिनमा लगायत आज पनि अहिले त्यो जुन भवन बनिरहेको छ त्यो भवनको लागि पनि मेरा सबै सम्पूर्ण मेरा भएका जायजेताहरू नबिल ब्याङ्कमा राख्नुदेखि लिएर आफ्ना भएका घर गहनाहरू ल्याएर भाँडाकोमा राख्नेदेखि लिएर हरेक कुराहरू चाहिँ मैले
यसरी चाहिँ भने नि एउटा मैनबत्तीको आकारमा आफूलाई राखेर यो दिँदै गर्दाखेरि गर्दै गर्दा यस्तै मेरो दुःखलाई मेरो एउटा सेवा भावलाई बुझेर भगवान स्वयं आफै प्रत्यक्ष आउने होइन कि भगवानले चाहिँ त म पुऱ्याउँछु भनेको जसरी चाहिँ एउटा एउटा भगवान रूपी मनहरूलाई आज यो कुराको खाँचो होला यत्रो चेलीले यस्तो गर्नुभएको रहेछ हाम्रो तर्फबाट पनि केही होस् न भनेर कसैले चामल ल्याइदिने कसैले दाल ल्याइदिने कसैले तेल ल्याइदिने यी खालका कुराहरू हुँदै गर्दा अहिले बनाउँदै गरेको भवनमा पनि ल है हजुरहरू आज गाँस त मैले यसै गरी मैले गरेको सत्कर्मलाई हजुरहरू सबैले निहालेर भगवानको कृपा परेर आज जुटाइरहेको छु भने सबभन्दा मेन कुरा बासको लागि अत्यावश्यक भएको कारणले गर्दाखेरि मैले त्यो एउटा सानो भूमि लोनमै भने किनेर सुरुवात नगरेसम्म यसको सम्भव नदेखिसके पछाडि म लोनमा डुबेर मैले त्यो जग्गा किनेको छु भने अब यो बनाउनको निमित्त जति सक्छु मैले अझै लोनै त्यसैलाई पनि होम लोनमा राखेर हुन्छ के गरेर हुन्छ त्यो पनि मैले स्टार्ट गर्दै लगेर तपाईँहरूले पनि जति सक्नुहुन्छ 10 बोरा सिमेन्ट 2 बोरा सिमेन्ट हुन्छ नि आफ्नो जति इच्छा शक्ति आफूले सकेको चाहनु हुनेहरूले 10 वटा इट्टै किन नहोस् त्यो सहयोग गरिदिनु होला र एउटा भवन चाहिँ राम्रो बनाइदिएर बुवा आमालाई एउटा पानी नछुइने छानो बनाएर चाहिँ आनन्दसँग राखौँ है यो चाहिँ मेरो चाहना छ यसमा मैले जति सक्दो मैले गरेको छु यसमा हजुरहरू पनि साथ सपोर्ट मिलोस् भन्दै गर्दाखेरि धेरैभन्दा धेरै सोचेकै जस्तो गरी त होइन तर पनि धेरैभन्दा धेरै हाम्रा भगवान रूपी मनहरू ठोकिँदै जोडिँदै कसैले केही सिमेन्ट कसैले केही इँटा कसैले एक टिप बालुवा भए पनि यसरी 2 बोरा सिमेन्ट पनि यहाँ हामीलाई उपलब्ध गराउनु भएको छ कसैले भने थानकोटदेखिबाट एकजना आमाले 1 बोरा चामल र 1 बोरा सिमेन्ट पनि त्यो बनाउने ठाउँमा पनि भनेर बोकेर सुत्दा पनि ल्याइदिनु भएको छ भनेपछि यस्तै गरी चाहिँ जुटिरहेको छ अरू अन्य केही पनि छैन घर दैलो मुठी दानी भएको यसै यही प्रक्रियामा धानिरहेको आजसम्म यसरी नै छ जग्गा चाहिँ कसरी तपाईँले गर्नुभयो थियो जग्गा चाहिँ 4 आना जग्गा चाहिँ हामीले त्यहाँ किनेकै हो लोनमा मैले भनिहालेँ त्यो जग्गा पनि लोनमा छ अहिले पछिल्लो समयमा कतिजनाले चाहिँ परिवारसँग पुनर्मिलन गराउन सफल हुनुभयो के छ अहिले पछिल्लो समय भन्नाले धेरैलाई गरियो रातारातमै कहिले अब 1 बजे प्रहरी ल्याइदिए पनि 2 बजे घर पठाएका पनि छन् 10 बजे ल्याए पनि 1-2 बजेसम्म पनि खोजेर पठाइएका पनि छन् अब त्यस्ता त धेरै नै हुनुहुन्छ 1 घन्टामै पनि हामीले चाहिँ सामी सञ्जालमा राखेर परिवारसँग त्यसरी पनि भएको छ है पनि गराइएको छ अनि यस्तो त धेरै अब तपाईँ यो खिच्न आइसकेको धेरै नै भयो नि त होइन अहिले लगभग 1 वर्ष यो समयमा त भन्ने भइसक्यो होला 25-30 जनाको 25-30 जना पुनर्मिलन अब नयाँ भवन पनि बनाउँदै हुनुहुन्छ भन्ने हामीले सुन्यौँ अब दर्शकलाई हामी पक्कै पनि देखाउनेछ यो भिडियो पश्चात होइन कस्तो खालके कतिजनालाई अटाउने खालके कस्तो खालके भवन चाहिँ बनाउँदै हुनुहुन्छ अहिले अब त्यो त यतिजना अट्ने यहीँ पनि हाम्रो भन्ने हो भने सजिलोसँग राख्ने हो भने 20-30 जनाभन्दा बढी अट्ने यहाँको क्यापेसिटी त होइन नि त यो अटेर भन्दा नि एउटा अटाइएर एउटा मनले गरेको एउटा सत्कर्म भएको कारणले गर्दाखेरि सडक पेटीमा त्यसै भौतारेर बाआमाहरू बस्नु भएको थियो भन्दा सडक पेटीमा प्रहरी भेटिसके पछाडि यहाँ ल्याइसके पछाडि उहाँले तातो खाना एउटा सरसफाइमा बस्न पाउनुहुन्छ भन्ने तरिकाले चाहिँ हामीले पिँढी भने पनि राखौँ भनेर यो ६३ जनासम्म ६५ जनासम्म पनि हामीले यहाँ सम्हालिरहेको अवस्था छ भनेपछि अब योभन्दा त निकै ठुलो ठाउँलाई चाहिँ हामीले समेट्ने त्यहाँको हाम्रो योजना छ होइन मेरो चाहना छ त्यसले गर्दा सकेसम्म चाहिँ मेरो एउटा चाहना चाहिँ के छ भने सकेसम्म 100 जनासम्म बुवा आमाहरूको बिचमा चाहिँ म एउटा उहाँहरूको छोरी र उहाँहरूको आमा पनि बनेर बस्ने मेरो त्यो धोको चाहिँ छ सायद 100 जनासम्म चाहिँ मैले पुऱ्याउँछु होला 100 जना त्यो मेरो चाहिँ पहिलेदेखिको 100 जना चाहिँ म आमा बुवाहरूको बिचमा चाहिँ म बस्छु है यो परिवार चाहिँ 100 जनाको ग्रुपको बिचमा चाहिँ म रहेर उहाँहरूको एउटा आमा उहाँहरूको छोरी बन्ने चाहिँ मेरो चाहना मैले पुरा गर्नु छ भनेर नै मैले यो भवन बनाउनको निमित्त यतिसम्म गरेर यो ठाउँमा मात्रै यो साध्य नभएको कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँ यो कदम चाल्दैछु नि त त्यसले गर्दा त्यहाँ चाहिँ 100 जनासम्म चाहिँ म राखेको छु अम्बिका दाइलाई लाग्छ हामीलाई त्यो गीत सुनाउनलाई अलि हतार भयो कि जस्तो लाग्यो हो दाइ के छ छेउमा आउनु त अम्बिका दाइको हकमा के छ अहिले अवस्था के छ उहाँको स्वास्थ्य अवस्थाहरू अब अम्बिका दाइको स्वास्थ्य अवस्था अरू त ठिकै छ अब उहाँको शारीरिक अवस्थामा अलिकति कम्मरदेखि तल चाहिँ उहाँको कमजोरै छ जसले चाहिँ भन्दा नि पहिलेदेखि उ थियो अब उहाँको एमआरआई गर्दा पनि यो नसा चेपिएको कारणले तल खुट्टामा चाहिँ असर परेको छ त्यसले गर्दा एकदम राम्रोसँग फटाफट हिँड्नलाई गाह्रो हुन्छ अब केही कुराहरू उचालेर हिँड्नलाई गाह्रो हुन्छ त्यो कुराहरू चाहिन्छ अरू कुराहरू त उहाँमा त्यस्तो नराम्रो केही पनि असरहरू छैन र अहिले यो पछिल्लो अवस्थामा यहाँ आइसके पछाडि दाइले धेरै कुराहरू चाहिँ पहिलाको भन्दा धेरै आफूलाई परिवर्तन गरेर लगिरहनु भएको छ यो कुरा एकदम सरस्वती देखिएको पनि छ र उहाँले बोली पनि रहनु भएको छ अहिले धेरै कुराहरू यहाँ सेवामा पनि यहाँ हाम्रा अरू बुवा दाइहरू सँगसँगै लागेर आफूले सकेको आफ्नो ज्यानले बलले भ्याएको सेवा पनि उहाँले साथसाथमा लागेर गरिरहनु भएको छ र उहाँले धेरै कुराहरू अहिले लेखमा पनि धेरै इन्ट्रेस्ट राखेर चाहिँ अहिले लेख रचनाहरू पनि धेरै लेख्नु भएको छ यी सबै कुराहरू चाहिँ धेरै परिवर्तित छन् अहिलेको अवस्थामा हेर्दाखेरि